VoLTE भोइस ओभर लङ टर्म एभोल्युसन। हजुर तपाईहरुको चाहिँ भोइस एकदम तपाईको एचडी क्वालिटीमा र क्लियरली तपाईहरुको चाहिँ आफ्नो तपाईको नेटवर्कमा चाहिँ अहिले चाहिँ नेपाल टेलिकमले यो सुविधा लिएर आएको छ। जस्ट आज लन्च गरिसकेको छ। सो यसको लागि चाहिँ के छ यसको प्रोसेस भनेर तपाईहरुलाई यो भिडियोमा तपाईलाई बताउने छु र भन्ने छु। सो यो भिडियो अन्तिमसम्म हेर्दिनु होला। नमस्ते, म सन्दीप र अहिले तपाईले हेर्दै हुनुहुन्छ सन्दीप अफिसियल युट्युब च्यानल। र साथीहरु यस्तै भिडियो हजुरले हेर्न मन छ भने पक्कै पनि हाम्रो तल दिएको सब्स्क्राइब बटनमा प्रेस गरौँला र अल नोटिफिकेसन प्रेस गरौँ ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। सो आजको भिडियो तर्फ लागौं। हजुर साथीहरु तपाईले यहाँ चाहिँ देखिरहनु भएको छ VoLTE। VoLTE भनेको voice over LTE भनेको छ is an advanced technology that delivers high quality live like sound over voice call USD voice quality भनेको छ across the NTC 4G network. With the VoLTE we can express ultra clear voice with reduced background noise भनेको छ conversation will sound more natural, almost as if a person at the other end of the phone call is right next to you भनेको छ। र त्यसपछि also with VoLTE you can surf at 4G speed even being on phone call भनेको छ। हजुर यसको चाहिँ फिचरहरु चाहिँ के रहेको छ? मेन फिचर भन्दाखेरि चाहिँ तपाईको चाहिँ एचडी भोइस क्वालिटी जान्छ। त्यसपछि तपाईको चाहिँ साउन्ड क्वालिटी एकदम नेचुरल हुन्छ। यदि तपाईको अर्को ठाउँमा पनि जस्तै तपाईले आफ्नो मोबाइलमा VoLTE एक्टिभेट गर्नु भएको छ र अर्को साइडमा पनि तपाईले VoLTE एक्टिभेट गर्नु भएको छ भने साउन्ड क्वालिटी एकदम राम्रो हुन्छ। त्यसपछि यसमा चाहिँ फास्टेस्ट कल सेटअप भनेको छ। एकदम चाँडो चाहिँ कल लाग्छ है। त्यसपछि तपाईँ मोर इनोभेटिभ सोलुसन एन्ड कस्टमर विल एक्सेस टु नेक्स्ट जेनेरेसन सर्भिस भनेको छ। एकदम फास्ट र सजिलो तरिकाले तपाईले चाहिँ साउन्डहरु सुन्न सक्नुहुन्छ भनेर यो चाहिँ तपाईको चाहिँ अहिले चाहिँ नेपाल टेलिकमले यो सेवा लिएर आएको छ। त्यसपछि यहाँ चाहिँ दिइरहेको छ 4G VoLTE कम्प्याटेबल ह्यान्डसेट भनेको छ। स्यामसङमा यहाँ रहेको छ विभिन्न, यहाँ तपाईले देखिरहनु भएको छ। त्यसपछि साउमीमा रहेको छ, यहाँ यति दिइरहेको छ। नोकियामा यति तपाईले यहाँ लिस्ट देखिरहनु भएको छ। सो यहाँ अरु FAQहरु पनि रहेको छ। साथीहरु यो चाहिँ लिंक चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ चाहिँ तपाईले सिधै प्रेस गरेर तपाईले यहाँ भिजिट गर्न सक्नुहुन्छ र पढ्न सक्नुहुनेछ आफ्नो मोबाइल कम्प्युटर ल्यापटपमा। तपाईले चाहिँ VoLTE भोइस ओभर लङ टर्म इभोल्युसन एक्टिभेट गर्नको लागि NTC को लागि तपाईले यहाँ चाहिँ तपाईले प्रेस गर्नुपर्ने हुन्छ *1 2 3 3 4। त्यसपछि ह्याज गरेर तपाईले चाहिँ आफ्नो चाहिँ NTC सिमबाट तपाईले यहाँ कल गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईको यहाँ USSD कोड रनिङ भइरहेको छ। त्यसपछि तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ प्लिज चुज भनेको छ एक्टिभेट 4G भनेको छ, एक्टिभेट VoLTE भनेको छ, डिएक्टिभेट VoLTE भनेको छ। हजुर साथीहरु तपाईहरुको चाहिँ यो चाहिँ तपाईको चाहिँ यहाँ भनिएको छ। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो चाहिँ तपाईको चाहिँ मोबाइलमा चाहिँ VoLTE एक्टिभेट भएको छ कि छैन भनेर तपाईले यहाँ आफ्नो चाहिँ तपाईले चाहिँ मोबाइल डाटा कनेक्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ सर्वप्रथम त कनेक्सनमा जानु होला, आफ्नो सेटिङमा गइसकेपछि त्यसपछि तपाई चाहिँ यहाँ आउनु होला मोबाइल डाटा युज माथि तपाईले देख्नुहुन्छ मोबाइल नेटवर्क, यहाँ चाहिँ तपाईले प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यहाँ दिइरहेको छ डाटा रोमिङ दिइरहेको छ। त्यसपछि VoLTE कल्स एनसेल भनेको छ है, यसमा चाहिँ अन देखाइरहेको छ। त्यसपछि तपाईको यहाँ चाहिँ नेटवर्क मोडुल एनसेल भनेको छ। त्यसपछि यहाँ चाहिँ तपाईको दिइरहनु भएको छ LTE 3G 2G अटो कनेक्ट भनेको छ है। त्यसपछि तपाईको यहाँ चाहिँ अटो कनेक्ट भनेको छ है। मेरो चाहिँ यहाँ चाहिँ एनसेल भनेर किन देखायो भन्दाखेरि चाहिँ मैले चाहिँ पहिला चाहिँ NTC मोबाइल युज गरेको थिएँ, त्यहाँ चाहिँ नाम चाहिँ एनसेल पनि राखेको थिएँ। सो त्यसपछि यहाँ देखाइरहेको छ यसरी है। त्यसपछि तपाईको यहाँ सिम कार्ड म्यानेजरमा गएर तपाईले यहाँ देखिरहनुहुन्छ मेरो दुईटै एनसेल भनेर देखाएको छ है साथीहरु। यसलाई चाहिँ मैले चाहिँ अब चाहिँ एडिट गरेर यहाँ चाहिँ NTC राख्छु है। यसमा चाहिँ नझुक्किनु होला साथीहरु तपाईले। त्यसपछि तपाईको यहाँ चाहिँ अर्को मेरो एउटा NTC एउटा एनसेल छ है। त्यसपछि तपाईको यसलाई ब्याक गरौँ है। त्यसपछि तपाई फेरि आउनु मोबाइल नेटवर्कमा। हजुर त्यसपछि तपाईको यहाँ दिइरहेको छ VoLTE कल NTC भनेर यहाँ तपाईको अन भएको छ है। त्यसपछि तपाईले यहाँ चाहिँ
तपाईले यहाँ हामीले चाहिँ यहाँ चाहिँ डायल गरेर पनि तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ *44* गरेर *44* गरेर तपाईले सिम 1 बाट कल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको यहाँ चाहिँ युएसडी रनिङ भएको छ। त्यसपछि तपाईले चाहिँ एक्टिभेट गर्नलाई चाहिँ 2 बटन दाबेर तपाईले चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको चाहिँ VoLTE भोइस ओभर लङ टर्म इभोल्युसन चाहिँ एक्टिभेट भइसकेको छ। यहाँ देखिरहनु भएको छ यु हेभ सक्सेसफुल एक्टिभेट VoLTE सर्भिस भनेको छ। यहाँ यसरी तपाईको मेसेज आइसकेको छ। यहाँ तपाईले देखिरहनु भएको छ NTC ले चाहिँ मलाई मेसेज पठाएको छ। त्यसपछि यहाँ दिइरहेको छ डियर कस्टमर VoLTE हैज बीन इनेबल अन योर सिम प्लिज डायल *111 टु क्लेम फ्री VoLTE कल्स फर फर्दर डिटेल्स भनेर यहाँ लिंक दिएको छ। यहाँ लिंक क्लिक गरेर तपाईले हेर्न पनि सक्नुहुन्छ। र त्यसपछि तपाईको चाहिँ फ्री VoLTE एक्टिभेट गर्नुको लागि चाहिँ तपाईले फेरि चाहिँ *3*1 त्यसपछि ह्याज कल गर्नुपर्ने हुन्छ। म फेरि जान चाहे *123 गरेर ह्याज गरेर तपाईले चाहिँ सिम 1 बाट कल गर्नु अथवा तपाईको जुन सिम छ NTC त्यसमा तपाईले कल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको कनेक्सन प्रब्लम एरर आएको छ। तपाईले चाहिँ यसरी तपाईले कल गर्न सक्नुहुनेछ है। अहिले चाहिँ सबैजनाले चलाउनु भएको छ। त्यसरी त्यो हिसाबले पनि यो चाहिँ तपाईको स्लो हुन सक्छ है। त्यसपछि तपाईले यो लिंकमा क्लिक गरेर यहाँ चाहिँ तपाईले चाहिँ पढ्न सक्नुहुनेछ। यहाँ दिइरहेको छ ntc.net.np/post/VoLTE मा। त्यसपछि यहाँ तपाईले पुरा विवरण पनि पढ्न सक्नुहुनेछ। साथीहरु आशा यो भिडियो हेरेर तपाईहरुले पनि बुझ्नु भयो कि तपाईले आफ्नो NTC मोबाइलमा तपाईको आफ्नो मोबाइलमा चाहिँ कसरी तपाईले चाहिँ VoLTE लाई एक्टिभेट गर्न सक्नुहुन्छ भने त्यसको बारेमा। सो यो भिडियो हजुरलाई मन परेको छ भने पक्कै लाइक र शेयर गरिदिनुला। र यो भिडियो मार्फत हजुरलाई केही कुरा छ, केही कुरा नबुझेको छ, केही कमी कमजोरी छ, केही त्रुटि छ भने पक्कै पनि तल दिएको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु र आगामी दिनमा यस्तै भिडियो हेर्न मन छ भने पक्कै पनि तल दिएको सब्स्क्राइब बटनमा सब्स्क्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नु ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सबैभन्दा नोटिफिकेसन भएर आउनेछ। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाद यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ, ह्याभ अ ग्रेट डे, स्टे सेफ।